कतिपय मानिसहरूको चमत्कारको पछि लाग्ने बानी हुन्छ। यदि त्यसो नहुँदो हो त सपेराहरूको मदारीहरूको व्यवसाय नै चल्ने थिएन। हुँदाहुँदा कहीँ कहीँ त चमत्कारको नाउँमा 2-4वटा खेल हेर्न पाउने आशामा घन्टौँ घन्टा यसै समय बिताएको मानिसले पत्तै पाउँदैनन् र अन्तमा चटकीले बेच्न ल्याएको 2-4वटा गाउँले औषधि वा उत्पादन खरिद गरेर ठगिएको समेत उसलाई पत्तो नै हुँदैन। त्यति मात्र हो र चटकेको खेल हेर्दा हेर्दै खल्तीको पैसा कसैले चट पारिदिएको पनि अत्तो-पत्तो हुँदैन। त्यस्तो बेला कति त त्यसकै लागि दर्शक बनेर बसेका हुन्छन् रे भनेको पनि सुनेको छु। धर्म अध्यात्मको क्षेत्रमा चमत्कारको के अर्थ हुन्छ? कतिपय मानिसको जिज्ञासा रहेको पाउँछु म। हुनु पनि हो, कतिजना धार्मिक आध्यात्मिक क्षेत्रका व्यक्तिहरूको नाम यही चमत्कारको कारणले हल्ला खल्ला भइरहेको हुन्छ र यसैले मानिसको भिडभाड भइरहेको हुन्छ। उहाँ त जमिनमाथि 2 फिट जति उठ्न सक्नुहुन्छ रे। उहाँ त हातबाट हेर्दा हेर्दै विभूति निकाल्न सक्नुहुन्छ रे। उहाँ त अझ कहाँ घडी औँठी निकालेर भक्तजनलाई बाँड्नुहुन्छ रे। उहाँले त देवीसँग साक्षात कुरा गर्नुहुन्थ्यो रे। यसरी रेको भरमा चमत्कारले अध्यात्ममा प्रवेश पाउँदै गयो। अध्यात्ममा चाहिने मूल विषयहरू दया, माया, करुणा, अहिंसा, त्याग, न्याय, सद्भाव, आत्मीयता, अनुशासन, सौहार्दता, समरसता, मैत्री आदि विषयहरू ओझेलमा पर्दै गए। त्यसको विपरीत कुनै साधु सन्तको वा अध्यात्ममा लागेको यस्तै चमत्कार गर्न सक्ने कुनै व्यक्तिको पछि लाग्यो भने धन, सम्पत्ति, पद, प्रतिष्ठा लगायत चाहेको कुराहरू पाइन्छ भन्ने आशामा दगौर्नेहरूको जमात बढ्दै गयो। यस्तो स्थिति आएको धेरै भएको छैन। करिब करिब यस्तो अवस्था आएको विभिन्न योगी, ध्यानी, साधु, महात्मा, अघोरी आदिको परिचय दिने पुस्तकहरूको प्रकाशन सहज भएपछि हुन थालेको हो भन्दा हुन्छ। यसरी हेर्दा 150 वर्ष पनि भएको छैन भने हुन्छ। यस्ता पुस्तकहरूले चमत्कारलाई नै प्राथमिकता दिएर लेखे र मानिसहरूको मनमा पनि पर्न थाल्यो कि साधु सन्त भन्नेले चमत्कार जान्नै पर्छ, चमत्कार गर्नै पर्छ जस्तो सम्झने प्रवृत्ति बढ्यो। उनीहरूमा अन्तर्निहित हुनुपर्ने महानता, साधुता, शिष्टता, शालीनता, भद्रता, विशिष्टतालाई कमैले बुझे। फलत साधुको सरलता, असल व्यक्ति भन्ने भाव नै समेत पनि विलुप्त बन्न गयो। सर्वसाधारणको मनमा पनि पानी पारिदिन सकेन भने के महात्मा, अल्पिन सकेन भने के साधु, अमुक कुरा दिन सकेन भने के बाबा भने जस्तो भ्रम फैलिन गयो। महात्माको गुण महानता हो भन्ने हरायो। त्यसको ठाउँ लियो दाढी, जुङ्गा, तिलक, चन्दन, चटक भटक र आलिसान कुटीर आश्रमहरूले। यी बाहिरी विषय हुन्, यसको अध्यात्ममा कुनै स्थान छैन भन्ने कुरालाई मानिसले हेक्का समेत राख्न बिर्सिदिए भने हुन्छ। अध्यात्ममा लाग्ने वा अध्यात्ममा पहुँच भएको व्यक्ति भनेको सादा जीवन, उच्च विचार, ज्ञान र सद्गुणले भरिएको, अर्काको भलाइ, परोपकार र सेवामा निस्वार्थपूर्ण जीवन व्यतीत गरेको, सात्विक प्रवृत्तिले ओतप्रोत भएको व्यक्ति भन्ने कुरा मानिसले बिर्सदै जान थाले र अहिले त यो एक किसिमले खुला पसल जस्तो बन्न पुगेको छ। भविष्यमा आश्रमहरू पनि होटेल जस्तो तारेवाल हुन बेर छैन, 4 तारे 5 तारे जस्ता। यसलाई विडम्बनै भन्नुपर्छ। भवनको भव्यतालाई, साधुको बाहिरी रूप र सम्पन्नतालाई हेरेर मानिसहरू पछि लागे त्यसलाई आश्चर्य नमाने हुन्छ। अध्यात्म र भौतिक चमत्कार बीच कुनै किसिमको नाता छैन। यदि कनीकुथी कुनै नाता लगाउन थाल्यो भने अध्यात्ममा दाग लाग्न जान्छ। त्यो फेरि यस्तो दाग हुनेछ जुन कालो धब्बा हुने भएकोले मेटेर मेटिने छैन। धर्मलाई त संस्कृति विकृतिको जामा पहिर्याएर बेअर्थको तुल्याउन नित्य निरन्तर प्रयत्नहरू भइरहेकै छन् र धर्म भन्नासाथ आजका नवयुवकहरू हुन् कि प्रौढ व्यक्तिहरू नै किन नहुन्, नाक खुम्चाएर हिँड्ने अवस्थामा पुगिसके। धर्म भनेको कर्मकाण्डले भरिएको, संस्कार र परम्पराको नाउँमा संवेदनहीन भएर गरिने कुनै पनि क्रियाकलापलाई नाम दिन थालिएको नाजुक अवस्था छ। धर्म भनेको मानिसको असल जीवनशैली हो, मर्यादित जीवन हो, सेवामुखी कार्यशैली हो भन्ने कुरा मानिसले बिर्सदै जान थालेको र केही रीतिरिवाज अब धर्मको रूपमा परिभाषित हुँदै जान थालेको स्थितिलाई तपाईहरू कसरी हेरिरहनु भएको छ मलाई थाहा छैन, तर यो ग्रहणीय भन्दा पनि अग्रहणीय र नितान्त भिन्न रूपमा देखिँदो छ।
यस्तो विकृत रूपमा पुर्याउन यसका तथाकथित मार्गदर्शकहरू धर्मका ठेक्का लिएका ठेकेदारहरूको हात छ भन्नुमा कुनै आपत्ति छैन। साथै धर्मको नाउँमा आफ्नो राज जमाउन चाहनेहरूको हात छ, चाहे ती शासन सत्तामा आसीन हुन् वा मठाधीशहरू हुन्। आफ्नो स्वार्थ सिद्धिको लागि धर्मको अपव्याख्या गरेरै भए पनि भरपूर दुरुपयोग गरे। बिचरा सर्वसामान्यहरूले त ठुलाले सिकाएकै अनुसरण गर्ने हुन्। उनीहरूको के हैसियत यसलाई विरूप बनाउनुमा। अब चाहिँ जाग्ने बेला आएको छ। मानवत्वलाई बचाउने हो भने, मनुष्यतालाई उजागर तुल्याउने हो भने, प्राणी मात्रको हित कल्याण चाहने हो भने, धर्म अध्यात्मको साँचो स्वरूपलाई अघि बढाएर विश्व ब्रह्माण्डलाई हरेक दृष्टिकोणबाट अध्यात्ममय तुल्याउन सक्यौँ भने विश्वको अनुहारै शान्ति, समुन्नति र सुख समृद्धिले देदीप्यमान हुनेछ। यो सजिलो छैन, तर गाह्रो पनि छैन। अरूले साथ सहयोग देलान् र भनेर सोच्नुभन्दा तपाईँ यसमा कतिको सहयोगी हुन सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। तपाईँ एकजना रूपान्तरित भइदिनुहोस्, सारा विश्वलाई अहिलेको स्थितिभन्दा भिन्न रूपमा रूपान्तरण गर्न सकिनेछ। नकारात्मक प्रवृत्तिबाट सकारात्मकतातिर र धर्मान्धताबाट साँचो धर्मतिर मात्र फर्किन तपाईँले सहयोग गरिदिने हो भने विश्वको आजको परिस्थितिमा चमत्कार देखाउन गाह्रो पर्ने छैन। मानिसले खोज्ने गरेको चमत्कार भौतिकताको नभई अन्तर्हृदयको हो। तर यो कुरालाई बिर्सेर वा नजानेर अल्मलिरहेको छ। भौतिक वस्तुको चमत्कार त दिन 2 गुणा रात 4 गुणा हुँदै जान्छ, त्यसमा कुनै शङ्कै छैन। किनभने मानिसले आफ्नो लक्ष्य धन सम्पत्तिको प्राप्ति सम्झिएकोले त्यसको लागि हरेकले परिश्रम गरिरहेकै छन् र संसारमा सारा वस्तुहरू छन्, मात्र तिनको संयोजनको जरुरी हो। त्यसैले नयाँ नयाँ आविष्कारहरू रातारात चमत्कार भएको जस्तो भइरहेको छ। कुनै दिन मानिसले घर बाहिरै या कार्यालयमै बसेर घरमा खानेकुरा पकाएको, झ्यालडोका लगाएको, लुगा धोएको, बत्ती निभाएको, मोटरलाई बाहिर निकालेको कुरा कुनै दन्त्य कथा होइन, यथार्थतामा परिणत भएको सुनिए कुनै नवीन विषय हुने छैन। यस्ता चमत्कारले गर्दा अध्यात्म क्षेत्रमा हुने सानोतिनो भौतिक चमत्कारको के भाव? यसो हो तापनि सर्वसामान्यलाई ती सारा कुरा थाहा नहुने भएकोले अल्मल्याउने प्रवृत्ति पहिलेभन्दा झन बढ्नेछ, त्यसमा कुनै शङ्का छैन। विश्व ब्रह्माण्डमा देखिने ईश्वरीय चमत्कार भन्दा ठुलो कुनै चमत्कार होला र? मानिस नै एउटा चमत्कार होइन? अणु बराबरको बीजबाट वृक्ष, वीर्य र रजको सूक्ष्म कणबाट प्राणीको सृष्टि, लिएको वायुबाट स्वनिर्मित प्राणवायु, मानव मस्तिष्कमा अन्तर्निहित शक्ति, विश्व ब्रह्माण्डमा भएका सूर्य, चन्द्र, पृथ्वी आदि ग्रह, नक्षत्रहरूको नियमबद्ध र सन्तुलित कार्यलाई हेर्दा वृक्ष वनस्पतिका जीवन चक्र एवं हरेक फलफुल एवं तिनको भिन्न भिन्नै रूप रङको विशेषताहरूलाई हेर्दा तीभन्दा आश्चर्य लाग्दो कुनै केही विषय होला र? तैपनि मानिसहरू बाहिरी ससाना चमत्कारको पछि लाग्ने र तथाकथित चमत्कार गरेको देखाएर मानिसलाई आफूतिर लोभ्याउन खोजेको देख्दा दया लाग्छ। यसले त धर्म अध्यात्मको लागि प्रत्युत्पादक हुन्छ भन्ने कुरा मानिसहरू किन बिर्सन्छन्? धर्म अध्यात्मलाई बिटोलाउनेले मात्र यी कार्य गरिरहेका छन् भन्ने तपाईँलाई लाग्दैन? साँचो आध्यात्मिक व्यक्ति कहिले पनि भौतिक चमत्कारको पछि लाग्दैन। यदि कुनै व्यक्ति अध्यात्ममा पनि विश्वास गर्छु र जादु, टुना, मोहिनी, तन्त्र, मन्त्र, मारण, मोहन तथा चमत्कारको पछि पनि त्यत्तिकै लाग्छु भन्छ भने सम्झे हुन्छ उसले अध्यात्मलाई बुझ्न धेरै बाँकी छ वा अध्यात्मलाई बुझेकै छैन। यद्यपि मानिसहरू चमत्कारको पछि लागिरहेका हुन्छन्। यो सर्वसाधारण मात्र लाग्छन्, पढे लेखेका जाने बुझेका लाग्दैनन् भन्ने पनि छैन। अध्यात्ममा पनि चमत्कार त हुन्छ, तर त्यो अमूर्त हुन्छ, सामान्य आँखाले देख्न सकिँदैन। अध्यात्मको चमत्कार अन्तर्हृदयमा हुन्छ, उसको जीवनशैलीमा हुन्छ, बोलीमा हुन्छ, कर्ममा देखिन्छ। यसरी बाहिर बिरलै देखिने हुनाले मानिसहरू अध्यात्ममा लाग्न हतपति अल्छी गर्छन्। अझ भनौँ आँटै गर्दैनन् र तर्की हिँड्छन्। जो लागे ती महान हुन्, आँटिला हुन्, साहसी हुन् भनिदिए हुन्छ। अध्यात्ममा लाग्न पाउनु जान्नेहरूको लागि साँच्चै भन्ने हो भने ठुलो सौभाग्य पनि हो। कति मानिसले यो रहस्य बुझ्न नसकेर आफ्नो जीवन घोर अन्धकारमा बिताइरहेका हुन्छन्। भौतिक चमत्कारको पछि मानिसहरू किन लाग्छन् होला भन्ने चिन्तन गर्दा कहिलेकाहीँ लाग्छ कि यो सबै मानिसहरूमा अन्तर्निहित कृपणताकै कारण भएको हो।
जति नै भए पनि आफूसँगको सम्पूर्णता नबुझेर मानिस गरिब, दुखी र पीडित देखिएको हुन्छ। जति भए पनि सन्तोष नमान्ने आदतले कहीँ कतैबाट केही पाइ पो हालिन्छ कि भन्ने स्वार्थ र आशमा मानिस भौतारिरहेको हुन्छ। यसैले तथाकथित ससाना भौतिक चमत्कारले मानिसलाई बिस्तारै आफ्नो पासोमा पारिहाल्छ अनि मदारी जस्ता तथाकथित गुरुहरूको फन्दामा व्यक्ति फस्न पुग्छ। चमत्कारको नाउँमा अनेक किसिमका शोषणहरू भइरहेका हुन्छन्। मानिसको जीवनमा जति गरिबी र अभावको स्थिति रहिरहन्छ त्यति भौतिक चमत्कारको आकर्षण घट्ला जस्तो लाग्दैन। इन्द्रजाल वा हातको सफाइको नाउँमा चमत्कार गर्नेहरू बरु साधु भेषमा चमत्कार गर्नेहरू भन्दा बढी इमान्दार हुन्छन् भनिदिए हुन्छ। कमसेकम तिनले हातको सफाइलाई पेसा बनाए पनि आफ्नो सामान्य दस्तुरभन्दा अरूको शोषण गर्नमा त सतर्क छन्। यदि त्यो इमान्दार नबनिदिने हो भने अध्यात्मको नाउँमा हुने भौतिक चमत्कारले धर्म अध्यात्मलाई ध्वस्त बनाउनेछ, त्यसमा कुनै शङ्कै छैन। हातको सफाइमा रमाउनेहरूले यदि भेष मात्र बदलिदिएर घरलाई आश्रम बनाएर भिड गराउन थाले भने चमत्कारको पछि दौडनेहरूको लामलाई थेग्न सकिने छैन। आक्कल झुक्कल यस्तो भएको नदेखिने पनि होइन। जताततै के देखिन्छ भने गरिबीको कारण कोही आएर उद्धार गरिदिए हुन्थ्यो भन्नेहरूको मनोभावनाको कारण समाजमा कोही मृत आत्माको बोली सुनाउँछु, कोही धनधान्यले सम्पन्न पारिदिन्छु भनेर, कोही चाहेको मनोकांक्षा पुरा गराइदिन्छु भनेर, कोही औँठी घडी त विभूत हातबाट निकालेको भनेर प्रचार प्रसार गरी आफूलाई अध्यात्मवादी व्यक्तिको रूपमा समाज सामु बढाई चढाई प्रस्तुत गरिरहेका छन्। मानिसको आफ्नो स्वार्थ अरूले पुरा गरिदेलान् कि भन्ने चाहना, मनोकांक्षाले नै यसलाई बढाइरहेको छ। सडक किनारामा वा बाँडा कहाँ केही रुपियाँ खर्च गर्यो भने किन्न पाइने चौन्नीको औँठी घडी पाएर के काम? केही बेर दाउरा बाले पाइने विभूति पाएर के काम? त्यसले कुनै सर्वसामान्यलाई धर्म अध्यात्मप्रति प्रारम्भमा किञ्चित आकर्षण पैदा गर्न अस्थायी रूपले सहयोग पुर्याए मात्रै, नत्र त्यसले मानिसमा धर्मान्धता, अन्धविश्वास, कायर र धर्मभीरु बनाउन नै मद्दत गरिरहेको हुन्छ। त्यसमा कुनै शङ्का मान्नुपर्ने कारणै छैन। त्यसले मानिसको आत्मिक विकासमा के सहयोग गर्ने सिवाय अन्धविश्वास बढाउने काम? बाँचुन्जेल प्रवाह गरिएन वा व्यवस्था गरियो वा महत्त्व बुझिएन, मरेपछि मृत आत्माको स्वर सुनेर वा वार्तालाप गरेर के फाइदा? झरझराउँदो आगोमा दौडेर के हुने? त्यसले न आत्मिक उन्नति न आध्यात्मिक प्रगतिलाई नै कुनै लाभ पुर्याउने हो, न ईश्वरानुभूतिलाई नै फाइदा दिने हो। यसैले अध्यात्ममा यस्ता बाह्य चमत्कारको न कुनै मूल्य छ न कुनै अर्थ। धर्म अध्यात्मको नाम सुन्दा तर्सनीहरूलाई केही बेर आकर्षण दिएर पछि लगाउनु त त्यसले केही काम गर्ला, तर त्यस्तो क्रियाकलापले अध्यात्मको गहनता महानतालाई ध्वस्त तुल्याउँछ। यो सबैभन्दा दुःखद पक्ष हो। मैले यसो भनिरहँदा कतिको मनमा लाग्दो हो, यदि चमत्कारको कुनै अर्थ नहुँदो हो त समाजका ठुलाबडा मानिने व्यक्तिहरू किन उनीहरूका दौडधुप गरिरहेछन् त? मानिस पद प्रतिष्ठा धन सम्पत्तिले ठुलो मानिस हुने होइन। यहाँ ठुलो भन्नाले सफल होइन, असल मानिसलाई, गुणवान व्यक्तित्वहरूलाई भन्न खोजिएको छ। मानिसलाई असल, सच्चरित्रवान, सद्गुणी र मनुष्य अध्यात्मिक ज्ञानले बनाउने हो। कुनै पदमा ठुलो ओहदामा कोही हुँदैमा ऊ वास्तवमा गुणवान छ, असल छ भन्न सकिने कुरा होइन। पद प्रतिष्ठा आर्जन गर्न चाहिने नाना परिप्रञ्च हुँदैमा आत्मिक ज्ञानमा निष्णात छ भन्न मिल्दैन। यसभन्दा पनि महत्त्वपूर्ण कुरा, मानिस जति ठुलो पद प्रतिष्ठा र ओहदामा पुग्छ त्यति नै धेरै महत्त्वाकांक्षामा लुटपुटिने भएकोले चमत्कारी मदारीहरूको बसमा त्यस्ता व्यक्ति तुरुन्तै परिहाल्छन्। ठुला भनिनेहरूको त्यो गाईजात्राले सर्वसाधारणलाई प्रभावित तुल्याउने भइहाल्यो। समाजमा नाम चलेका मदारीहरूको त कुरै छाडिदियौँ, कुनै एउटा सामान्य व्यक्तिले पनि भिडभाड लाग्ने कुनै चौरस्तामा बसेर भनिदियोस् कि कसैलाई असाध्य रोग लागेको छ भने ऊ ठिक पारिदिन समर्थ छ, कसैको सन्तान छैन भने ऊ सन्तान दिलाइदिन सक्षम छ, कसैलाई पदोन्नति चाहिएको हो भने ऊ त्यसको लागि काबिल छ, शत्रुनाश गर्नुपर्छ भने ऊ त्यसको लागि तयार छ, प्रेमी प्रेमिका बीच असफल प्रेम छ भने ऊ सफल पारिदिन सक्छ। अनि हेर्नुहोस् मानिसको भिड। कुरा गर्ने फुर्सद नहोला उसलाई केही दिन रहस्य नबुझुन्जेलसम्म, पैसा राख्ने ठाउँ नहोला केही दिनसम्मलाई त्यसको रहस्यबारे थाहा नहुन्जेलसम्म, त्यसमा केही दारीजुङ्गा होस्,
टीका चन्दन पनि सुहाउँदो गरी लगाएको होस्, गेरुवा वस्त्र वा त्यस्तै किसिमको रातो सेतो वस्त्र होस्, घाँटीमा माला होस्, त्यसमाथि बाघपटुता केही होस्, तमक झमक केही देखाओस्, अनि हेर्नुहोस् केही दिनसम्म उसको चमत्कार। साक्षात् भगवान अवतरण भएको जस्तै वाह वाह ते लुट्छ। सञ्चार माध्यमले उसका चमत्कारबारे केही लेखिदियोस् वा फुकिदियोस्, अनि के चाहियो? आखिर कति मानिसहरू आफ्नो कुन स्वार्थ कहाँ कसरी सिद्ध होला भनेर अनेक अवसरको प्रतीक्षामा हुन्छन्। समाजमा प्रतिष्ठा प्राप्त सम्झिएका व्यक्तिहरू नै तामधाम साथ चटकी वा मदारी जस्ता व्यक्तिहरू कहाँ पुग्दा अरू सोझा साझा तर स्वार्थले रङ मङ्गिएका व्यक्तिहरू उनीहरूको जालमा फस्न पुग्छन्। प्रतिष्ठित व्यक्ति आफ्नै स्वार्थले पुगेको हुन्छ। अरूले सम्झन्छन् त्यहाँ केही शक्ति नभएको भए कोही जान्थ्यो भन्ने किसिमको सोच्न थाल्छन्। अरू केही नभए पनि पहिलो वर्गको व्यक्ति शान शौकत देखाउन पुगेको नै भए पनि बिचरा सर्वसाधारण त्यसैमा अल्मलिन्छन्। एकले अर्को अर्कोले अर्को गर्दा गर्दै मानिसको लर्को नै त्यहाँ लाग्न थाल्छ। यस्तै बकवासपूर्ण कार्यलाई अध्यात्मको चुरो नबुझ्ने भर्खर भर्खरको धर्म अध्यात्म प्रतीकले के न हो सम्झिन पुग्छ। आफू त फस्यो अरूलाई पनि मानौ के न उसले पायो जस्तो अलङ्कारिताले भरेर ढ्वाङ पिट्छ र मेरो तर्फबाट यति मानिसहरू वा भक्तजनहरू जम्मा गर्न सफल भए भनेर आफ्नो मूल्याङ्कन गराउन ऊ तत्पर भएर बसेको हुन्छ। ढुङ्गा खोज्दा देउता मिलेको जस्तो भान पर्छ दुवैलाई। अनि त संस्था जन्मिन्छन्, अनेक पुरुषार्थका विरुद्धावली लाग्न थाल्छ। मानव मर्त्य लोकमा साक्षात् भगवानको पदार्पण भयो। भगवानकै अवतरण भएको जत्तिकै अनेक विशेषणहरू लगाइन थाल्छन्। श्री पनि एउटा होइन अनन्त, 108, 118, 1118। अब सामान्य गुरु होइन जगतकै गुरु जस्ता ठुल्ठुला कुराहरू हुन थाल्छन्। वरिपरि चाटुकारहरू अनेक स्वार्थले घेरिन सुरु भइसकेको हुन्छ। अनि दूधको साक्षी बिरालोको स्थिति बढ्दै जान्छ। अनेक प्रशंसाका पुस्तकहरू तयार हुन्छन्। नाना कोणका तस्बिरहरू बजारमा आउन थाल्छन्। तिनका ठुल्ठुला सभा समारोहहरूमा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट उद्घाटन, शिलान्यास आदि कार्यक्रमहरूको के गिन्ती। कुटी झुपडी अब आलिशान आश्रम बन्छ। शान शौकत बढ्दै जान्छ। यस्तै भला चमत्कारले जस्तो सुकै रूप ल्याओस् र झाङ्गियोस्, तर त्यसको अध्यात्ममा कुनै स्थान छैन। अध्यात्ममा सिद्धि प्राप्तिसम्मलाई त स्वीकारिएको छैन भने यी त हातका सफाई। चमत्कार होस् वा नहोस्, केही भ्रान्ति, केही अध्यास, केही डर, केही लहलहे, केही देखासिकेकै कारण विगतमा कतिपय व्यक्तिहरू महान बनिसके र आज उनका अनेक रङ्गी बिरङ्गी विरुद्धावलीहरूसहित चमत्कारको भरिएका अनेक पुस्तक र ग्रन्थहरू बजारमा उपलब्ध छन्। उनका अनेक भावभङ्गीको अनेकौँ प्रकारका तस्बिरहरू, मूर्तिहरू, सोभिनियरहरू बजारमा उपलब्ध छन्। समयको कालखण्डमा त्यसैबाट अनेक वाद, मत र सम्प्रदायहरू बनिरहेका छन्। मेरो र तेरो भन्दा भन्दै समाज अनेक टुक्रामा विभाजित छ, अरू विभक्त हुने क्रममा छ। केही दिन अघिको कुरा हो। एकजना यस्तै चमत्कारी भगवानको शिष्य मान्ने व्यक्ति जो पहिले कुनै सरकारी कार्यालयमा जागिरी थिए, केही वर्ष अगाडि सेवानिवृत्त भएपछि कुनै अरू काम फेला नपरेपछि धार्मिक आध्यात्मिक भनाउन उनकै मतको पछि लागे। करिब 60 को लगभग पुगेका, आँखामा पावरवाला बाक्लो चस्मा पहिरिएका उनी भन्दै गए, उहाँको भक्त बनेपछि मलाई रोग व्याधि केहीले छोएको छैन, औषधि खानु परेको छैन आदि आदि। मैले जिज्ञासा राखेँ, खानपान आहार विहारमा पहिलेभन्दा कुनै परिवर्तन भयो कि भन्दा त्यसलाई उनले स्वीकारे। पहिले मांसाहारी थिए, अहिले शाकाहारी भए। पहिले अल्कोहोल लिन्थे, अहिले छोडेको 10 वर्ष भयो भन्न थाले। पहिले रिस उठ्थ्यो, अहिले शान्त छु भन्न थाले। मैले भने, त्यसो भए त खानपान परिवर्तनको पो चमत्कार हो तपाईँमा रूपान्तरण हुनुको भने। वा स्वीकारे शाकाहारको महत्त्व बढ्थ्यो, सात्विकताको महत्त्व बढ्थ्यो भने। मासुको लागि पशुपन्छीलाई मार्ने काट्ने काममा केही आउँथ्यो कि भन्ने जिज्ञासा राखे। रोग व्याध त पूर्व जन्मको संस्कार, प्रारब्ध र आहार विहारबाट हुने हुन्। आखिर आँखा त कमजोर रहेछ, चस्मा बाक्लो लगाइ नै राख्नु भएको छ, आँखा कमजोर हुनु रोग होइन भन्ने जिज्ञासा राखे। उहाँले कति बुझ्नुभयो थाहा भएन। त्यति विधि अन्धविश्वासलाई नबढाउन अनुरोध गरेपछि पहिले जस्तो हौसी कुरा राख्न चाहिँ अलिक कम गर्नुभयो। मानिस कतिसम्म धर्मविरु भइदिन्छन् पत्तै हुँदैन। अध्यात्मको चमत्कार यस्ता बाहिरी विषयसँग सम्बन्ध राख्दैन, बरु पहिले भने जस्तो अन्तर्हृदयसँग सम्बन्ध राख्ने हुन्छ। अध्यात्मलाई नबुझ्ने व्यक्ति जाडो, गर्मी, वर्षात जे आओस् आत्तिरहेको हुन्छ।
जाडो आउँदा गर्मी आइदिए हुन्थ्यो, अहिले जस्तो गर्न पुग्छ भने वर्षात आउँदा घाम लागिदियोस् भन्ने सम्झन्छ। जाडोमा जाडोको, गर्मीमा गर्मीको आनन्द लिन अध्यात्ममा विश्वास गर्नेहरूले जानेका हुन्छन्। परिवर्तन गर्न सकिने अवस्था छ भने त्यसलाई परिवर्तन गर्न, नभए त्यसलाई स्वीकार गर्न जानेको हुन्छ जीवन बुझ्नेले वा अध्यात्मवादीले। रोग लाग्दा अरू आत्तिन्छन्, रुन्छन्, कराउँछन्। अध्यात्मलाई राम्ररी बुझेपछि धैर्य र आँट बढ्छ। जीवनको नियतिलाई बुझेको हुन्छ अध्यात्ममा विश्वास हुनेले। जे हुन्छ सबै राम्रैकै लागि हुन्छ भनेर आत्मविश्वासलाई डगमगिन दिँदैन अध्यात्ममा विश्वास गर्नेले। न विध्वंसात्मक क्रोध, न रिस, न राग, सबैप्रति समभाव, अनुशासन, मर्यादा, सबैलाई चिनेको हुन्छ त्यस्तो व्यक्तिले। कृष्णको अध्यात्मप्रतिको निष्ठाले आफूलाई बाण हान्ने प्रति कुनै प्रतिशोधको भाव जागेन। यीशुलाई सुली चढाइन्छ, टाउको हात खुट्टामा बडे मानको किला ठोकिन्छ, तर उल्टै हे ईश्वर यिनीहरूले जानेनन्, क्षमा देऊ भन्दै दया देखाउन प्रार्थना गर्छन्। दयानन्दले आफैलाई विष पिलाउने फलानु नै हो भन्ने जान्दा जान्दै भगाए उनलाई अरूले दुःख देलान् भनेर। यस्तो हुन्छ अध्यात्मको चमत्कार, ज्ञानको चमत्कार। यसको अर्थ अध्यात्म भनेको सत्य युगलाई मात्र काम लाग्ने विषय रहेछ भन्ने कतिको मनमा पर्न जाला। यसो पटक्कै होइन। अध्यात्मको सार्वकालिक महत्त्व छ। अध्यात्मको चमत्कार भयो भने सत्य, प्रेम, करुणा, अनुशासन, अहिंसा, दया, माया, सहानुभूति, न्यायले साँचो रूपमा प्रतिष्ठा पाउँछ। क्रोध, रिस, हिंसा, द्वन्द्व, षड्यन्त्र, भ्रष्टाचार आदि विलुप्त हुन थाल्छन्। वर्तमान युगमा के यिनको आवश्यकता छैन? यिनै सद्गुणहरूको अभावमै आज संसारमा अनेक विकृति, विसङ्गति देख्नु भोग्नु परिरहेको छ। अध्यात्ममा भौतिक चमत्कार होइन, आन्तरिक चमत्कारको अपेक्षा हुन्छ। अध्यात्मको महत्त्व हर समय, हर समाज, हर राष्ट्रमा त्यत्तिकै आवश्यक छ जति हिजो थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। मानिसको जीवन मूल्यप्रति निष्ठा र आस्था जगाउन तथा अन्तर्हृदयको विकास गर्नका लागि यो जतिको कारगर उपाय संसारमा उपलब्ध छँदै छैन।